आज हामी बीबीए 7th सेमिस्टरको फाइनान्स अन्तर्गत पढ्ने च्याप्टर क्रेडिट इभ्यालुएसन प्रोसेसको फेरि पनि अर्को न्युमेरिकल प्रब्लम लिएर आएका छौँ। लास्ट क्लासमा हामीहरूले यसै च्याप्टरसँग रिलेटेड एउटा न्युमेरिकल प्रब्लम सल्भ गरेका छौँ, जुन हजुरहरूले हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु, गएर हेर्नुहोला। आज म फेरि त्यसै च्याप्टरसँग रिलेटेड अर्को न्युमेरिकल प्रब्लम लिएर आएको छु। यस न्युमेरिकल प्रब्लमलाई हामीलाई भनिएको छ फलोइङ आर द प्रोजेक्ट फाइनान्सियल इन्फर्मेसन रिलिभेन्ट टु द बिजनेस अफ लोन एप्लिकेन्ट भनेर दिएको छ, जसमा हामीलाई दिएको छ सेल्स, टोटल एसेट, टोटल इक्विटी क्यापिटल, 5% लङ टर्म लोन, सर्ट टर्म लोन टु बी ब्रड फ्रम द बैंक। जुन हाम्रो लङ टर्म लोन छ त्यसमा 5% के छ हाम्रो इन्ट्रेस्ट छ, अनि सर्ट टर्म लोन के छ जुन हामी बैंकबाट यानी बैंकबाट हामी लिनुपर्छ कतिको 100 मिलियनको। अनि त्यसै गरी छ अदर इन्ट्रेस्ट फ्री लोन एन्ड लायबिलिटिज भनेर दिएको छ, इन्कम ट्याक्स नेट प्रॉफिट दिएको छ। यो क्वेसनमा भन्नु खोजेको के हो, एउटा बिजनेसम्यानले के हो सर्ट टर्म लोन लिन खोजिरहेछ, को थ्रु बैंक थ्रु के गरेछ सर्ट टर्म लोन लिन खोजिरहेको छ, तर बैंकले सिधै डाइरेक्ट त दिँदैन नि त लोन। त्यो कम्पनीको के हेर्छ, स्टाटस हेर्छ, कस्तो छ त कम्पनी, कुन फेजमा चलिरहेको छ, त्यसले इन्कम गरिरहेछ कि इन्कम जनरेट गरिरहेछ कि लस जनरेट गरिरहेछ त्यो हेर्छ। तर त्यसको लागि के दिएको छ, त्यो कम्पनीको हामीलाई के दिएको छ, यो डाटा दिएको छ, यो हाम्रो कम्पनीको त्यो डाटा। त्यो कम्पनीले सेल्स कति गर्यो, त्यसको टोटल एसेट कति छ, टोटल इक्विटी क्यापिटल कति छ, अनि त्यसको लङ टर्म लोन कति छ, अनि त्यसै गरी त्यसको इन्कम कति भइरहेछ, अनि त्यसले ट्याक्स कति पे गर्यो, त्यो सबै यो कम्पनीको इन्फर्मेसन हामीलाई दिएको छ। अब यसै आधारमा बसेर हामीले के गर्ने, त्यो कम्पनीलाई बैंकले लोन दिन युक्त छ कि छैन त्यो फाइन्ड आउट गर्ने। त्यस्तै गरी यता हेर्नुहोस् त तल के भनेको छ, सपोज द्याट एप्लिकेसन इज फर सर्ट टर्म लोन फर 1 इयर भनेको छ। सर्ट टर्म लोन भनेको के हो, 1 वर्षभित्र तिरिने लोनलाई के भन्छ, सर्ट टर्म लोन भनिन्छ। अफ RS 100 मिलियन एन्ड इन्ट्रेस्ट रेट अन इट्स 7% भनेको छ। त्यो बिजनेसम्यानले के खोजिरहेछ, सर्ट टर्म लोन खोजिरहेछ, कति अमाउन्टको 100 मिलियनको सर्ट टर्म लोनको, अनि त्यसको इन्ट्रेस्ट कति भनेको छ 7% भनेको छ। बैंक इज भेरी स्ट्रिक्ट इन इभ्यालुएटिङ द लोन एप्लिकेसन, अनि लोन एप्लिकेसन प्रोभाइड गर्नुमा चाहिँ बैंक एकदमै स्ट्रिक्ट छ भनेको छ। अनि इट डज नट ग्रान्ट द लोन इफ एप्लिकेन्ट डज नट मिट द फ्लोइङ फाइनेन्सियल क्राइटेरिया भनेको छ। अनि त्यो एप्लिकेन्ट जसले के लोन एप्लिकेसनको लागि एप्लाई गरेको थियो नि, यदि त्यसको कम्पनीको फाइनेन्सियल क्राइटेरिया यो गिभनमा दिएको छ नि यो टेबलमा, योसँग मिट नभएपछि त्यो कम्पनीले चाहिँ के गर्दैन, लोन प्रोभाइड गर्दैन भनेको छ। अनि त्यो लोन पाउनको लागि त्यो कम्पनीको रिटर्न अन एसेट कति हुनु पर्यो 5%, अनि त्यसै गरी रिटर्न अन इक्विटी ROE कति हुनु पर्यो 20%, अनि टाई रेसियो कति हुनु पर्यो 4 टाइम्स, अनि त्यसै गरी प्रॉफिट मार्जिन रेसियो कति हुनु पर्यो 10% हुनु पर्यो। अनि त्यसै गरी हामीलाई के भनेको छ लास्टमा, के भने सुड द बैंक ग्रान्ट द लोन अफ RS 100 मिलियन, अनि त्यो कम्पनीले 100 मिलियनको लोन देला त भनेर सोधेको छ। अब हामीले के गर्ने, सरसर्ती फाइन्ड आउट गर्ने। के फाइन्ड आउट गर्ने, हामीले पनि के गर्ने, ROE फाइन्ड गर्ने, ROE फाइन्ड गर्ने, टाई रेसियो फाइन्ड गर्ने, अनि प्रॉफिट मार्जिन रेसियो फाइन्ड आउट गर्ने। अनि त्यो फाइन्ड आउट गरेर योसँग मिट हुन्छ कि हुँदैन, यो बैंकको क्राइटेरियासँग मिट हुन्छ कि हुँदैन। यदि मिट हुन्छ भने के गर्छ, बैंकले लोन ग्रान्ट गर्छ, यदि मिट हुँदैन भने लोन प्रोभाइड गर्दैन। त्यही नै हो। अब हामी यसको सोलुसनतर्फ लागौँ। सबैभन्दा पहिले हामीले के गर्ने, यसको के गर्ने, रिटर्न अन एसेट फाइन्ड आउट गर्ने। के गर्ने, क्यालकुलेसन अफ रिटर्न अन एसेट। अनि रिटर्न अफ एसेट भनेको ROE, यसको फर्मुला के हुन्छ, नेट इन्कम डिभाइडेड बाई टोटल एसेट हुन्छ। अनि हाम्रो नेट इन्कम कति दिएको छ, अब नेट इन्कम हेर्दाखेरि यहाँ माथि दिएको हेर्ने है, हामीले त्यो कम्पनीको इन्फर्मेसन दिएको छ नि, यो हामीलाई यो यसमा हेर्ने हो, नेट इन्कम कति दिएको छ यो फर्मेटमा हेर्नु। हेर्नुहोस् त नेट इन्कम कति छ हाम्रो 60 मिलियन। अनि त्यसै गरी के छ, टोटल एसेट कति छ, टोटल एसेट छ हाम्रो 600 मिलियन। त्यसैले के गर्ने, 60
नेट इन्कम भयो अनि 600 के भयो टोटल एसेट भयो। यो गर्दा हाम्रो कति आउँछ 0.1 आउँछ। यो भनेको हाम्रो कति हो 10%। हाम्रो आरओई कति आयो 10%। अब त्यसै गरी अब के फाइन्ड आउट गर्ने रिटर्न अन इक्विटी। टीमा के छ रिटर्न अन इक्विटी पनि दिएको छ नि बैंकको क्राइटेरिया भित्र, अनि त्यो पनि फाइन्ड आउट गर्ने त्यो कम्पनीको एक्ज्याक्ट कति छ रिटर्न अन इक्विटी। त्यसको लागि के गर्ने क्यालकुलेसन अफ रिटर्न अन इक्विटी जसलाई आरओई भनिन्छ। त्यसको फर्मुला के छ हाम्रो नेट इन्कम डिभाइडेड बाइ के होला टोटल इक्विटी। अनि नेट इन्कम हाम्रो कति हो 60 मिलियन। अनि त्यसै गरी हाम्रो कति आयो टोटल इक्विटी कति छ 200 मिलियन। अनि यो क्यालकुलेसन गर्दा कति आउँछ हाम्रो 0.3 आउँछ। त्यसलाई पर्सेन्टेजमा लिँदा कति हुन्छ 30%। यो गरेर हामीले के गर्यौँ आरओई पनि फाइन्ड आउट गर्यौँ। त्यसै गरी थर्डमा हाम्रो के थियो टाई रेसियो पनि फाइन्ड आउट गर्नुपर्ने छ, किनकि त्यो क्राइटेरिया भित्र हामीलाई टाई रेसियो पनि दिएको छ नि। त्योसँग हामीले के म्याच गराउनको लागि त हामीले त्यो बिजनेसको के गर्नु पर्यो हामीले टाई रेसियो पनि फाइन्ड आउट गर्नु पर्यो। टाइम इन्ट्रेस्ट अन्डर रेसियो भनिन्छ जसलाई, त्यो भने टाई रेसियो। त्यसको फर्मुला के हुन्छ इबिआइटी डिभाइडेड बाई इन्ट्रेस्ट भनेको छ। इबिआइटी त हामीसँग छैन, तर इन्ट्रेस्ट चाहिँ हाम्रो क्वेसनमा गिभन दिएको छ। हेर्नुहोस् त यता हेर्नुहोस् त सेल्स छ, टोटल एसेट छ, टोटल इक्विटी छ, 5% लङ टर्म लोन छ, अनि सर्ट टर्म लोन छ, अदर इन्ट्रेस्ट फी छ, त्यसपछि इन्कम ट्याक्स छ, नेट प्रॉफिट छ। यो हामीलाई गिभन छ, तर हामीलाई के दिएको छैन इबिआइटी दिएको छैन। अब हामीले के गर्ने इबिआइटी फाइन्ड आउट गर्ने। यता हेर्नुहोस् त हामीलाई भनेको छ नि त इन्ट्रेस्ट रेट अन इट्स 7% भनेको छ नि। इन्ट्रेस्ट कति भयो हाम्रो 7 भयो, सर्ट टर्मको 7% भयो, अनि बाँकी चाहिँ कति छ लङ टर्मको 5% छ। अनि 7 अनि 5% को हामी के गर्नेछौँ इन्ट्रेस्ट एमाउन्ट निकाल्नेछौँ, अनि त्यो हामी इबिआइटी डिभाइडेड बाई इन्ट्रेस्ट एमाउन्ट गर्नेछौँ। तर इबिआइटी छ हामीलाई क्वेसनमा गिभन छैन, त्यही भएर के गर्ने फर्स्ट इबिआइटी फाइन्ड आउट गर्ने, त्यसपछि हामी के गर्नु टाई रेसियो क्यालकुलेसन गरौँला। हामीले मेन ध्यान दिनु भनेको इबिआइटीमा हो। इबिआइटी कसरी क्यालकुलेसन गर्ने त त्यसमा ध्यान दिनु। अब हामी इबिआइटी कसरी क्यालकुलेसन गर्ने त्योतर्फ लागौँ। इबिआइटी क्यालकुलेसन गर्नुभन्दा पहिले तपाईँहरूले एकचोटि इन्कम स्टेटमेन्टको फर्मेट सम्झिनु पर्ने हुन्छ, किनकि हामी त्यही थ्रु नै हामी के इबिआइटी क्यालकुलेसन गर्नेछौँ। एकचोटि सम्झिनुहोस् त इन्कम स्टेटमेन्टको फर्मेट के हुन्थ्यो। सबभन्दा पहिले के दिएको हुन्थ्यो भने हाम्रो सेल्स, अनि सेल्सबाट हामी के घटाउँथ्यो कस्ट अफ गुड्स सोल्ड घटाउँथ्यो, अनि कस्ट अफ गुड्स सोल्ड घटाउँथ्यो। कस्ट अफ गुड्स सोल्ड घटाएर हाम्रो के आउँथ्यो ग्रोस प्रॉफिट आउँथ्यो। अनि त्यसैपछि ग्रोस प्रॉफिटबाट हामी के घटाउँथ्यौँ खर्चहरू घटाउँथ्यौँ, खर्च छ भने घटाउँथ्यौँ, अनि इन्कमहरू छन् भने हामी जोड्थ्यौँ। त्यो जोडे हाम्रो के आउँथ्यो इबिआइटी आउँथ्यो हो। इबिआइटी हाम्रो यो पोइन्टमा आउँछ। अनि त्यसै गरी इबिआइटीबाट हामी के घटाउँथ्यौँ इबिआइटी भनेको के हाम्रो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। इन्ट्रेस्ट पनि तिरेका छैनौँ हामीले, ट्याक्स पनि तिरेका छैनौँ, तर अर्निङ भइसकेको छ। अब त्यो अर्निङबाट हामीले इन्ट्रेस्ट पनि घटाउनु पर्यो, ट्याक्स पनि घटाउनु पर्यो, त्यो पनि हाम्रो खर्च हो नि त। हाम्रो एक्ज्याक्ट त कति इन्कम त्यो होइन नि त हाम्रो त्यो। त्यही भएर अब के गर्नु इन्ट्रेस्ट घटाउने फर्स्ट। इन्ट्रेस्ट केमा घटाउँछ हामीले लोन लिएका थियौँ नि सर्ट टर्म र लङ टर्म लोन हो, तिनीहरूको इन्ट्रेस्ट तिर्नु पर्यो। अनि त्यो इन्ट्रेस्ट तिरेपछि के आउँछ इबिटी आउँछ अर्निङ बिफोर ट्याक्स। अघि के थियो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स थियो, इन्ट्रेस्ट पे गरिसक्यो, अब के बाँकी रह्यो ट्याक्स। त्यही भएर के भयो अर्निङ बिफोर ट्याक्स जसलाई हामी के भन्छौँ इबिटी भन्छौँ। अनि इबिटीबाट अब के घटाउने बिफोर ट्याक्सेसन, अब ट्याक्स घटाउनु। ट्याक्स घटाइसकेपछि के आउँछ हाम्रो नेट प्रॉफिट आउँछ हो। यो चाहिँ हाम्रो के हो नेट प्रॉफिट हो। अनि कसको कम्पनीहरूले के गर्छन् प्रॉफिट भइसकेपछि पनि के गर्छन् डिभिडेन्ड के गर्छन् सेयर गर्छन्। डिभिडेन्ड सेयर गरे भने के हुन्छ नेट प्रॉफिटबाट के गर्छ डिभिडेन्ड गर्छ। अनि डिभिडेन्ड घटिसकेपछि जो रिमेनिङ पोर्सन रहन्छ त्यसलाई हामी के भन्छौँ रिटेन अर्निङ भन्छौँ। अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको यति नै, जुन मैले रेड पेनले लेखेको छु यति कुरालाई फोकस गर्ने हो। अहिले हाम्रो क्वेसनमा के गिभन दिएको छ फर्स्टमा त नेट प्रॉफिट गिभन दिएको छ, कति दिएको छ हामीलाई 60 मिलियन भनेर गिभन दिएको छ नि। त्यही भएर अब के गर्ने नेट प्रॉफिटको ठाउँमा हामीले कति लेख्ने एनएस 60 मिलियन। यो थ्रु हामीले फाइन्ड आउट गर्ने। यदि हामीलाई सेल्स सिओज या एक्सपेन्सेस योहरू दिएको छ भने हामी सिधा के गर्थ्यौँ यो माथिबाट तल आएर के गर्थ्यौँ इबिआइटी फाइन्ड गर्थ्यौँ। अहिले हामीले के छ नेट इन्कम नेट प्रॉफिट दिएको छ, त्यसै गरी ट्याक्स दिएको छ, यिनीहरू दिएको छ। त्यही भएर हामी के गरौँ तलबाट माथितिर के गरौँ गएर इबिआइटी फाइन्ड आउट गरौँ। त्यसैको लागि के गर्ने फर्स्ट 60 मिलियन हामीलाई के दिएको छ हामीलाई नेट प्रॉफिट भनेर दिएको छ। अनि त्यसै गरी हामीलाई के भनेको छ ट्याक्स पनि दिएको छ नि त, कति हो ट्याक्स भनेर यो क्वेसनमा हेर्नुहोस् त नेट प्रॉफिट कति दिएको छ 60 मिलियन दिएको छ। त्यसै गरी इन्कम ट्याक्स भने कति दिएको छ 20 मिलियन दिएको छ। त्यही भएर हाम्रो ट्याक्स कति भयो 20 मिलियन भयो।
यो 20 मिलियन केबाट घटाउने हो? इबिटीबाट घटाउने हो। इबिटी कति होला त? जसबाट हामीले 20 घटायो भने 60 होला। कति हुनु पर्ला? 80। यो बुझ्नुभयो कि न हजुरहरूले? हामीसँग के थियो? नेट प्रॉफिट 60 मिलियन थियो अनि ट्याक्स 20 मिलियन थियो। इबिटी थिएन। भन्नुको मतलब इबिटी थिएन। अब हामीलाई यहाँ कति इबिटी होला त? जसबाट हामीले 20 घटायौँ भने 60 रिमेनिङ रहला। कति हुनु पर्ला यहाँ? 80। 80 बाट हामीले 20 घटायौँ, रिमेनिङ त 60 रहला नि त। त्यही भएर हाम्रो कति आयो? इबिटी। अब त्यसै गरी अब हामीले के गर्ने? लेस इन्ट्रेस्ट भनेको छ। अब इन्ट्रेस्ट फाइन्ड आउट गर्ने त। इन्ट्रेस्ट त्यो कम्पनीले कति तिरेको थियो त? एकचोटि हामी क्वेसन तर्फ लागौँ फेरि। यता क्वेसनमा हेर्नुहोस् त, हामीलाई के भनेको छ? 5% के हो? लङ टर्म लोनमा हो इन्ट्रेस्ट हामीले तिर्नुपर्ने। अनि त्यसै गरी के हो? 7% चाहिँ हाम्रो केमा हो? सर्ट टर्म लोनमा तिर्नुपर्ने हो। त्यही भएर के होला? 200 को के होला? 5%। अनि 100 को कति होला? 7% के गर्न? इन्ट्रेस्ट तिर्नु पर्ला। त्यही भएर अब हामी के गरौँ? इन्ट्रेस्ट क्याल्कुलेसन गरौँ। अब हामी यता के गरौँ? इन्ट्रेस्ट क्याल्कुलेसन गरौँ है। इन्ट्रेस्ट कति आउँछ भनेर। इन्ट्रेस्ट लङ टर्म लोनमा कति हो? लङ टर्म लोनमा कति हो? यसको 5%। अनि प्लस गर्ने अनि सर्ट टर्ममा कति हो? यसको 7%। अनि लङ टर्म हाम्रो कति थियो? 200 थियो नि। 200 कति गर्ने? 5%। 5% मा 0.05 प्लस अनि सर्ट टर्म लोन कति हो? हामीले अहिले बैंकबाट लिनु थियो 100 मिलियन। यसको कति हो? 0.07%। 200 को 5% गर्दा कति हुन्छ हाम्रो? 10 मिलियन भयो। अनि 100 को 7% गर्दा कति भयो? 7 मिलियन। यो गर्दा हामीले टोटल इन्ट्रेस्ट कति पे गर्नुपर्ने रहेछ? 17 मिलियन। हामीले के इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ। ल अब हेर्नुहोस् त, अब 17 मिलियन के गर्ने? इन्ट्रेस्टको ठाउँमा राख्ने। अब यो के गर्ने? इन्ट्रेस्ट हाम्रो कति आयो? 17 मिलियन। 17 मिलियन। अझ फेरि सेम त्यही प्रोसेस। हामीले कतिबाट 17 घटायौँ भने 80 बाँकी रहला भनेको छ। कतिबाट हामीले कतिबाट घटाउनु पर्ला? एकचोटि सम्झिनुहोस् त। हामीले कतिबाट 17 घटायौँ भने 80 बाँकी रहन्छ? पक्कै पनि कतिबाट होला? 97 बाट घटाउँदा कति बाँकी रहला? 80 के हुन्छ? बाँकी रहन्छ। यानी कि यिन दुईटालाई जोडिदिनुहोस्, फेरि यहाँ सो गरिदिनुहोस्। त्यसै गरी यहाँ पनि यस्तै गर्नु। 60 + 20 गरिदिनुहोस्, बाँकी कति हो? 80 यता लेखिदिनुहोस्। यिन दुईटा जोडेर यहाँ सो गर्ने। अनि फेरि यी दुईटा जोडेर यहाँ सो गर्ने। अब यसै गरी हेर्नुहोस् त, हाम्रो के आयो? यो 97 मिलियन भनेको के रहेछ? हाम्रो इबिआइटी रहेछ। अर्निङ बिफोर अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। कति आयो हाम्रो? 97 मिलियन। अब यो भ्यालु हामी के गर्ने? टाई रेसियो फाइन्ड आउट गर्नको लागि इबिआइटी को ठाउँमा कति राखौँ? 97 मिलियन। अब हाम्रो टाई रेसियोको के छ फर्मुला? इबिआइटी डिवाइडेड बाई इन्ट्रेस्ट। इबिआइटी हामीले के गरेर फाइन्ड आउट गर्न? कति आएको थियो हाम्रो? 97 मिलियन। अनि इन्ट्रेस्ट कति हो? 17 मिलियन। जुन हामीले अहिले क्याल्कुलेसन गरेका थियौँ नि, इन्ट्रेस्ट चार्ज कति आएको थियो? 17 मिलियन। 97 डिवाइडेड बाई 17 गर्दा कति आउँछ हाम्रो? 5.7059 टाइम्स। यो हाम्रो के आयो? टाई रेसियो आयो। अब लास्ट वान हामीले के फाइन्ड आउट गर्नुपर्ने छ? प्रॉफिट मार्जिन रेसियो, यानी कि पीएम रेसियो। अब लास्ट वान के गर्ने? हामीले पीएम रेसियो फाइन्ड आउट गर्ने, जसको लागि हाम्रो फर्मुला के छ? पीएम रेसियो फाइन्ड आउट गर्ने नेट प्रॉफिट डिवाइडेड बाई सेल्स। नेट प्रॉफिट कति हो हामीलाई दिएको? 60 मिलियन, जुन हाम्रो क्वेसनमा गिभन छ। त्यसै गरी हाम्रो के छ? सेल्स पनि क्वेसनमै गिभन छ। यता हेर्नुहोस् त, सेल्स भन्ने कति दिएको छ हामीलाई? 500 दिएको छ। डिवाइडेड बाई 500 गरिदिने कति हुन्छ? 0.12 आउँछ। यो भनेको हाम्रो कति हो? पर्सेन्टेजमा लग्दाखेरि 12%। यो हाम्रो के आयो? पीएम रेसियो आयो। अब हेर्नुहोस् त, क्वेसनमा हामीलाई के दिएको थियो? कम्पनीको कम्पनीले त्यो लोन पाउनको लागि के क्राइटेरिया फुलफिल गर्नुपर्ने थियो? आरओई 5% हुनु पर्थ्यो, आरओई 20% हुनु पर्थ्यो, टाई अर्न्ड रेसियो 4% हुनु पर्थ्यो, प्रॉफिट मार्जिन रेसियो कति हुनु पर्थ्यो? 10% हुनु पर्थ्यो। यो के हो? बैंकको क्राइटेरिया। यो क्राइटेरिया भित्र हुनुपर्छ कुनै पनि
कम्पनीले लोन ग्रान्ट गर्नको लागि भनेको थियो अनि त्यो कम्पनीको इन्फर्मेसन यहाँ दिएको थियो। कम्पनीको इन्फर्मेसन थ्रु हामीले के गर्यौँ, यी क्राइटेरिया बैंकको मागेको क्राइटेरिया हामीले फाइन्ड आउट गर्यौँ। अब हामीले क्यालकुलेटेड गरेको क्राइटेरिया अनि त्यो बैंकले गिभन दिएको क्राइटेरियाको के गरौँ, कम्पेयर गरौँ। अनि त्यो मिट हुन्छ भने के गरौँ, बैंकले के गर्छ, लोन ग्रान्टेड गर्छ, लोन दिन्छ भन्छौँ। अनि त्यो क्राइटेरिया मिट हुँदैन भने के गरौँ, बैंकले लोन प्रोभाइड गर्दैन। त्यो अब हामी कम्पेयर गरेर हेर्छौँ। अनि अब यता हेर्नुहोस् त के छ, फाइनली वी क्यालकुलेट अल द फाइनेन्शियल क्राइटेरिया अकर्डिङ टु द फाइनेन्शियल इन्फर्मेसन विच इज गिभन भनेको छ। क्वेसनले दिएको सबै फाइनेन्शियल इन्फर्मेसनको आधारमा हामीले के गर्यौँ, फाइनेन्शियलको हिसाबमा हामीले के गर्यौँ, फाइनेन्शियल इन्फर्मेसन बैंकको रिक्वायर्ड मागेको हामीले क्यालकुलेट गर्यौँ। जसमा बैंकको इन्फर्मेसन गिभन थियो, रिक्वायर्ड क्राइटेरिया यो बैंकको, जसमा के मागेको थियो, ROE 5%, ROE 20%, अनि टाई रेसियो 4 टाइम्स, अनि PM रेसियो 10% मागेको थियो। हामीले क्यालकुलेट गरेर कति फाइन्ड आउट गर्यौँ, हाम्रो ROE कति आयो, 10% आछ, ROE कति आछ, 30% आछ, टाई रेसियो 5.7059 टाइम्स आछ। अनि त्यसै गरी हाम्रो कति आयो, PM रेसियो 10% मागेको थियो, हाम्रो 12% आयो। रिक्वायर्ड क्राइटेरिया भन्दा हाम्रो क्यालकुलेट क्राइटेरिया के छ, एकदमै राम्रो छ। त्यही भएर के गर्छ, बैंकले लोन प्रोभाइड गर्छ। ROE 5% हुनु या 10% हुनु, कुन राम्रो होला, 10% हुनु राम्रो होला। त्यसै गरी ROE पक्कै पनि 20 भन्दा 30% हुनु राम्रो होला। अनि टाई रेसियो 4% भन्दा 5% हुनु राम्रो। अनि त्यसै गरी प्रॉफिट मार्जिन 10% हुनु राम्रो कि 12% हुनु राम्रो, पक्कै पनि 12% हुनु राम्रो। त्यही भएर के छ, बैंकको क्राइटेरियासँग के भएको छ, यो मिट भएको छ अनि त्योभन्दा राम्रै देखाएको छ। त्यही भएर के गर्छ, बैंकले के गर्छ, पक्कै पनि के गर्ला, लोन ग्रान्टेड गर्ला। अब त्यो हामीले के गर्ने, डिसिजनमा सो गर्ने। डिसिजनमा मैले लेखिसकेको छु, यस द बैंक सुड ग्रान्ट द लोन अफ RS 100 million टु द बिजनेस बिकज द फाइनेन्शियल स्ट्याटस अफ द बिजनेस इज मोर पोजिटिभ देन द रिक्वायर्ड क्राइटेरिया अफ अ बैंक। बैंकले माग्यो क्राइटेरिया भन्दा त्यसको फाइनेन्शियल स्ट्याटस के छ, एकदमै राम्रो छ त्यो बैंकको। त्यही भएर के गर्छ, बैंकले लोन प्रोभाइड गर्छ भने हामीले के गर्यौँ, डिसिजन दियौँ। अनि आजको क्वेसनमा हाम्रो यति नै थियो, जस अन्तर्गत आज हामीहरूले हेऱ्यौँ बैंकले दिएको गिभन रिक्वायर्ड क्राइटेरियामा हामीले आफूले क्यालकुलेट गरेको क्राइटेरिया मिट भयो कि भएन, त्यो थ्रु हामीले के गर्यौँ, एउटा डिसिजन दियौँ। अनि आजको क्वेसन हामीले यहीँ सिद्ध्याउँछौँ। अब हामी यसै च्याप्टरसँग रिलेटेड नेक्स्ट कुनै अर्को क्वेसन लिएर आउनेछौँ जुन इक्जाम पोइन्ट अफ भ्यूले एकदमै मोस्ट इम्पोर्टेन्ट हुनेछ। आजको लागि यति नै। आई होप दिस भिडियो इज इन्फर्मेटिभ फर यू। इफ इट इज इन्फर्मेटिभ फर यू, प्लिज गाइज डोन्ट फॉरगेट टु लाइक, कमेन्ट एन्ड सब्सक्राइब द च्यानल। थ्याङ्क यू, बाई बाई, किप लर्निङ, किप डुइङ वेल, बेस्ट अफ लक, बाई गाइज।